नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी बीएससी फिजिक्स अन्तर्गत म्याथमेटिकल फिजिक्स भन्ने सब्जेक्टको पार्शियल डिफरेन्शियल इक्वेसन भन्ने च्याप्टर स्टार्ट गर्न गइराखेका छौँ। आज हाम्रो पार्शियल डिफरेन्शियल इक्वेसनको लेक्चर नम्बर 1 पहिलो लेक्चर रहेको छ। आज हाम्रा टपिक रहेका छन्। टपिक अफ डिस्कसन आर सोल्युसन अफ ल्याप्लास इक्वेसन, ल्याप्लास इक्वेसनको सोल्युसन इन कार्टेसियन एन्ड सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम। कार्टेसियन र सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा हामीले ल्याप्लास इक्वेसनको सोल्युसन निकाल्नुपर्ने छ। ओके, नाउ वी आर गोइङ टु स्टार्ट आवर टपिक है त। अब ओके, ल्याप्लास इक्वेसन तपाईहरुले बीएससी फर्स्ट इयरतिर पनि पढ्नु भएको छ सायद है। द ल्याप्लास इक्वेसन इज अफ द फर्म लाइक दिस, ल्याप्लास स्क्वायर फाइ इज इक्वल टु 0, जसमा यो जुन फाइ छ त्यो फाइ भनेको चाहिँ पोटेन्शियल हो। फाइ इज पोटेन्शियल, त्यो पोटेन्शियल इट मे बी ग्रेभिटेशनल पोटेन्शियल और इट मे बी म्याग्नेटिक पोटेन्शियल और इट मे बी इलेक्ट्रिकल पोटेन्शियल भनेर भनेको छ। ओके, र हामी ल्याप्लास इक्वेसन को सोल्युसन विशेष गरेर 3टा कोअर्डिनेट सिस्टममा यसको सोल्युसन निकाल्नुपर्ने हुन्छ। हामीले सोल्युसन भनेको हामीले कसको मान निकाल्ने, फाइको भ्यालु निकाल्नुपर्ने हो। फाइको भ्यालु निकाल्नुपर्छ। त्यो चाहिँ हामीले कार्टेसियन कोअर्डिनेट सिस्टम, कार्टेसियन कोअर्डिनेट सिस्टम भनेको एक्स वाइ जेड भयो। त्यस्तै गरेर सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम जसलाई हामीले आर थीटा जेड भनेर लेख्छौँ हैन। त्यसै गरेर हामीले स्फेरिकल पोलार कोअर्डिनेट सिस्टममा जसमा आर थीटा फाइ को फर्ममा हामीले निकाल्नुपर्छ। त्यो 3टा कोअर्डिनेट सिस्टममा हामीले यसको सोल्युसन निकाल्नुपर्ने हुन्छ। ओके, र आज चाहिँ हामी यो यसको कार्टेसियन कोअर्डिनेट सिस्टममा र त्यसपछि चाहिँ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा यसको सोल्युसन निकाल्न गइराखेका छौँ। ओके, अब ध्यान दिएर हेर्नु होला। सोल्युसन अफ ल्याप्लास इक्वेसन इन कार्टेसियन कोअर्डिनेट सिस्टम। कार्टेसियन भनेको के त, अब सबैलाई थाहा छ नि त, एक्स वाइ जेड। यसमा हाम्रो कोअर्डिनेट चाहिँ यो फर्मको हुन्छ, एक्स वाइ जेड टाइपको हुन्छ है त। ओके, अब तपाईहरुलाई थाहा छ, अब हामीलाई सबलाई थाहा छ ल्याप्लास स्क्वायर फाइ इज इक्वल टु 0, दिस इज द ल्याप्लास इक्वेसन, जसमा ल्याप्लास स्क्वायर भनेको के हो त, यो डेल स्क्वायर बाई डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर बाई डेल वाइ स्क्वायर प्लस डेल स्क्वायर अपन डेल जेड स्क्वायर हुन्छ है। त्यो त तपाईहरुलाई थाहा छ, तपाईहरुले भेक्टर भन्नेमा पढ्नु भएको छ, भेक्टर एनालाइसिस भनेर पढ्नु भएको छ। ओके, र यसमा चाहिँ हाम्रो यो के हुने भयो त, डेल स्क्वायर फाइ बाई डेल एक्स स्क्वायर, किनभने यो फाइले भित्र मल्टिप्लाई हुँदाखेरि डेल स्क्वायर फाइ बाई डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर फाइ बाई डेल वाइ स्क्वायर प्लस डेल स्क्वायर फाइ अपन डेल जेड स्क्वायर इज इक्वल टु 0। यसलाई हामीले सपोज इक्वेसन 1 भनेर मानौँ। ओके, अब यहाँ चाहिँ यो जुन फाइ हो नि, त्यो फाइ भनेको वास्तवमा अब यो एक्समा वाइमा जेडमा तिनटैमा डिपेन्ड हुन्छ। अब यहाँ सेपरेसन मेथड अफ सेपरेसन अफ भेरिएबल युज गर्नको लागि मानौँ लेट द पोटेन्शियल फाइ इज अफ द फर्म लाइक दिस है। यो मेथड अफ सेपरेसन अफ भेरिएबलमा तपाईहरुले अब यहाँ चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसनमा यस्तै यही मेथडबाट हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र मानव हाम्रो सोल्युसन चाहिँ जुन फाइ छ त्यो फाइ भनेको एक्सको वाइको जेडको फंक्सन हो भने मानव फाइ इज इक्वल टु एक्स, एउटा फंक्सन एक्स छ, एक्स विच इज द फंक्सन अफ एक्स। यो भनेको क्यापिटल एक्स, यो चाहिँ क्यापिटल एक्स भनेको खालि एक्सको मात्रै फंक्सन हो, क्यापिटल वाइ भनेको वाइको मात्रै फंक्सन हो, क्यापिटल जेड भनेको जेडको मात्रै फंक्सन हो। यसलाई सिम्पली हामीले के लेख्न सक्छौँ भन्दा फाइ इज इक्वल टु एक्स वाइ जेड भनेर, किनभने एक्स इज द फंक्सन अफ एक्स भनेर हामीलाई थाहा नै छ, त्यसकारणले एक्स वाइ जेड भनेर हामीले यसलाई गर्न सक्छौँ। ओके, अब त्यसपछि अब हामी अलिकति अगाडि बढौँ। यसको फ्रम द इक्वेसन 1 भनेको छ, यो भ्यालुलाई हामीले इक्वेसन 1 मा राख्ने है त। यसलाई हामीले इक्वेसन 1 मा राखौँ भने ओके ध्यान दिएर हेरौँ यसलाई। ओके, आई विल इरेज इट फर्स्ट। अब ध्यान दिएर हेरौँ है त। अब हामीले के गर्नुपर्ने छ, देन फ्रम इक्वेसन 1 भनेको यो जुन फाइको भ्यालु छ, फाइ इज इक्वल टु एक्स वाइ जेड भनेर हामीले राख्यौँ, किनभने उस्तै त फाइ भनेको एक्स अफ एक्स, एक्स इज द फंक्सन अफ एक्स भनेको हो के यहाँ। त्यही भएर सिम्पली एक्स मात्र लेख्दा हामीले बुझिहाल्छौँ नि त,
एक्स भनेको फङ्सन अफ एक्स हो, वाई भनेको फङ्सन अफ स्मल वाई हो, जेड भनेको फङ्सन अफ स्मल जेड हो भनेर है त। त्यस कारणले अब यो भेल्युलाई हामीले यहाँ राख्दाखेरि के होला त, यो त पार्सियल डेरिभेटिभ छ भनेको त फाइको भेल्यु के हो एक्स वाई जेड हो भनेपछि, तर पार्सियल डिफ्रेन्सिएसन खालि एक्सको रेस्पेक्टमा भए हुनाले वाई जेडलाई हामीले बाहिरपट्टि निकाल्न सक्छौँ। वाई जेड अब डेल स्क्वायर एक्स अपन डेल एक्स स्क्वायर प्लस त्यसै गरी यहाँ पनि यो डेरिभेटिभ वाईको रेस्पेक्टमा छ पार्सियल डेरिभेटिभ, त्यो हुनाले एक्स जेडलाई बाहिर निकाल्न सकियो। अनि यसमा पनि जेडको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ छ भने एक्स वाईलाई बाहिरपट्टि लेख्न सकियो। ओके, अब यो त यहाँनिर त अब यो पार्सियललाई त फुल डेरिभेटिभ हामी लेख्न सक्छौँ नि, किनभने अब यहाँ त यो क्यापिटल एक्स भनेको त खालि एक्सको मात्रै फङ्सन हो, त्यो हुनाले यसलाई हामीले सिम्पली डी स्क्वायर एक्स अपन डी एक्स स्क्वायर लेख्न सकियो। पार्सियल डेरिभेटिभलाई हामीले फुल डेरिभेटिभको फर्ममा पनि लेख्न सक्छौँ। यसलाई डेल स्क्वायरलाई अब किनभने डी स्क्वायर लेख्न सक्छौँ, किनभने अब यो वाई भनेको त खालि स्मल वाईको फङ्सन हो, डिफ्रेन्सिएसन पनि स्मल वाईको रेस्पेक्टमा मात्रै हुँदैछ। त्यस कारणले तपाईँले बुझ्न सक्नुहुन्छ पार्सियललाई हामीले फुल डेरिभेटिभको फर्ममा लेख्न पाइयो। र अब दुवै साइडमा एक्स वाई जेडले हामीले डिभाइड गऱ्यौँ। एक्स वाई जेडले दुवै साइडमा हामीले डिभाइड गर्दाखेरि के होला त, यतापट्टि वाई जेड भनेपछि एक्स वाई जेडले भाग गर्दाखेरि 1/x डी स्क्वायर एक्स बाई डिएक्स स्क्वायर 1/y डी स्क्वायर वाई बाई डी वाई स्क्वायर प्लस 1/z डी स्क्वायर जेड बाई डिजेड स्क्वायर भनेर हामीले भन्यौँ। ओके, अब त्यसपछि चाहिँ अब हामी अगाडि बढ्छौँ। यसलाई यसो गरौँ। ओके, तपाईँहरूले देख्न सक्नुभयो। ओके ल, ओके अब हामीले के गर्यौँ, त्यही इक्वेसनबाट, त्यो इक्वेसन भन्नाले यो माथिको इक्वेसन यो वाला। ओके ल, अब यहाँनिरबाट अब हामीले भेरिएबल, खासमा पार्सियल डिफ्रेन्सियल इक्वेसनमा थ्रु आउट द च्याप्टर हामीले के बुझ्नुपर्छ भने भेरिएबल सेपरेसन मेथड युज गर्नुपर्छ। भेरिएबलहरूलाई सेपरेट गर्ने भनेको एक्सलाई एकतिर, वाईलाई एकतिर, जेडलाई एकतिर, हरेकको भिन्नै तरिकाले सोल्युसन निकाल्ने र लास्टमा त्यसको सोल्युसन राख्ने भन्ने प्रोसेस हुन्छ। त्यस कारणले अब यसो गरौँ, यो एक्सलाई यतापट्टि राखौँ हामी, एक्सको यो 1/x डी स्क्वायर एक्स अपन डी यो डिएक्स स्क्वायर बराबर, यसलाई हामीले राइट ह्यान्ड साइडतिर पठायौँ भने माइनस होइन, त्यसपछि 1/y डी स्क्वायर वाई बाई डी वाई स्क्वायर प्लस 1/z डी स्क्वायर जेड बाई डी जेड स्क्वायर हामी भन्न सक्छौँ। र मानौँ यो भनेको के स्क्वायर हो, यसलाई हामीले सिम्पली मान्न सकिएको हो। तपाईँले के स्क्वायर नभएर अरू चिज पनि मान्न सक्नुहुन्छ, जस्तै एम स्क्वायर मान्न सक्नुहुन्छ, ल्याम्डा स्क्वायर मान्न सक्नुहुन्छ। दिस इज सिम्पली अ सिम्बल है त। अब तर यो के हो त, हाम्रो कुनै कन्स्टेन्ट हो। ओके, अब हामीले 1/x डी स्क्वायर एक्स बाई डी स्क्वायर, अब यो यतापट्टि गयो हुनाले यो माइनसमा गयो अनि k1 स्क्वायर। अब त्यसो हो भने 1/x डी स्क्वायर एक्स बाई डिएक्स स्क्वायर बराबर k1 को स्क्वायर हो होइन। र अब मैले यसलाई यतापट्टि ल्याएँ होइन। अब यसलाई र अब यस्तो हेर्नु क्या, यसलाई र यसलाई मात्र लिने हामीले, यो दुइटालाई मात्र लिँदाखेरि के होला त, ध्यान दिएर हेर्नु त, 1/x डी स्क्वायर एक्स बाई डिएक्स स्क्वायर माइनस k1 स्क्वायर बराबर 0 होइन। त्यसपछि यो एक्सले क्रस गुणा हुँदाखेरि डी स्क्वायर एक्स अपन डिएक्स स्क्वायर माइनस k1 स्क्वायर एक्स इज इक्वल टु 0, यस्तो खालको इक्वेसन आयो। अब यो त हाम्रो कस्तो आयो त, एउटा डिफ्रेन्सियल इक्वेसन आयो, खालि एक्सको रेस्पेक्टमा मात्रै छ। र यो तपाईँले बिएससी फर्स्ट इयरतिर म्याथमेटिक्समा प्रोबेबली क्यालकुलसमा धेरै पढ्नुभएको छ। यस्तो खालको डिफ्रेन्सियल इक्वेसनको सोल्युसनहरू, यस्तो खालको डिफ्रेन्सियल इक्वेसनको सोल्युसन यो फर्मको हुन्छ, e टु दि पावरमा i k1x। यो तपाईँहरूले म्याथमा यदि तपाईँहरू बिर्सिनु भएको छ भने एकचोटि म्याथको बुकलाई पनि हेर्नुहोस्, त्यहाँबाट पनि तपाईँहरूलाई आइडिया होला। प्लस b e टु दि पावरमा i k1x है त, x इक्वल टु a e टु दि पावरमा i k1x प्लस b e टु दि पावरमा माइनस i k1x भनेर हामी भन्न सक्छौँ। ओके, अब त्यसपछि यो हाम्रो एक्सको काम सकियो हेर्नु है। अब हाम्रो किनभने अघि नै हामीले के भनेका छौँ भने फाई, जुन फाई छ, फाई इज बेसिकली एक्स होइन। त्यसपछि गएर के त वाई अनि के त जेड भनेका छौँ। भनेपछि अब हाम्रो एक्स त आयो, अब हामीले निकाल्नुपर्ने के बाँकी छ त, वाई र जेड मात्रै बाँकी छ है। अब त्यसको लागि फेरि के गरौँ भन्दा माइनस 1/y डी स्क्वायर वाई बाई डी वाई स्क्वायर प्लस 1/z डी स्क्वायर जेड बाई डी जेड स्क्वायर इज इक्वल टु k1 स्क्वायर छ। अब यसलाई लिएर गरौँ, अगाडि बढौँ है त। अब ओके, त्यसपछि हामी फेरि कन्टिन्यू गर्छौँ। अब हाम्रो यो खालको इक्वेसन आइसकेको छ, माइनस 1/y डी स्क्वायर वाई बाई डी वाई स्क्वायर प्लस 1/z डी स्क्वायर जेड बाई डी जेड स्क्वायर इक्वल टु k1 स्क्वायर छ है। अब यसलाई पनि वाईको एउटा इक्वेसन निकालौँ, यहाँबाट पनि यसलाई गर्न यसरी गरौँ,
यो माइनसलाई यतापट्टि लैजाउँ माइनस k1 स्क्वायर भयो अनि यसलाई पनि राइट ह्यान्ड साइडतिर पठाइदिउँ 1/z अनि d स्क्वायर z बाई dz स्क्वायर यो बराबर कुनै अर्को कन्स्टेन्ट मानौँ अहिले हामीले k2 स्क्वायर भनेर मान्यौँ। तपाईँले जे पनि मान्न सक्नुहुन्छ, यसमा कुनै फरक पर्दैन, बुकै पछि फरक दिएको हुनसक्छ, नो प्रब्लम है त। अब y को लागि हेरौँ त। अब हामीले के गरौँ त, y को मात्र हेर्नको लागि यो दुईटालाई हेरौँ हैन। यो दुईटालाई 1/y d स्क्वायर y बाई dy स्क्वायर बराबर k2 स्क्वायर भयो भने यसलाई हामीले यतापट्टि ल्याउँदाखेरि d स्क्वायर y बाई dy स्क्वायर माइनस k2 स्क्वायर y बराबर 0 लेख्न सकियो हैन। अब अघिको जस्तै तरिकाले यसको पनि सोलुसन कसरी लेख्न सकिएला त भन्दा y = c e टु द पावरमा i, यहाँ k2 छ नि त हैन, i k2 y छ, यहाँ y अघि चाहिँ हाम्रो x थियो, त्यही कारणले x लेखेका थियौँ, अहिले चाहिँ y छ, त्यस कारणले y = c e टु द पावरमा माइनस i प्लस i k2y प्लस d e टु द पावरमा माइनस i k2y भनेर गर्यौँ हैन। ओके, अब हाम्रो z को लागि हेर्नुस् त। अब हाम्रो y को पनि आइसक्यो है, x को भ्यालु क्यापिटल x को भ्यालु आयो, क्यापिटल y को पनि भ्यालु आयो, अब क्यापिटल z को निकाल्नु छ। यसको लागि अब यो दुईटालाई लिउँ त, यो दुईटालाई हेर्नुस् त, यो माइनस k1 स्क्वायर माइनस 1/z d स्क्वायर z बाई dz स्क्वायर बराबर k2 स्क्वायर भन्ने जुन छ, त्यसबाट यसो गरौँ, यसलाई हामीले उतापट्टि लग्दाखेरि माइनस k1 स्क्वायरलाई हामीले उतापट्टि लग्यौँ भने चाहिँ प्लसमा जाला हैन। अनि यतापट्टिको फेरि यो माइनसले गर्दाखेरि यो चाहिँ हाम्रो माइनसै आउने भयो, 1/z d स्क्वायर z बाई dz स्क्वायर बराबर माइनस k1 स्क्वायर माइनस k2 स्क्वायर भनेको मानव यसलाई सजिलोको लागि कुनै यो k3 हो मान्न त सकियो नि हैन र। 1/z बराबर 1/z d स्क्वायर z बाई dz स्क्वायर इज इक्वल टु माइनस k1 स्क्वायर माइनस k2 स्क्वायर छँदैछ। यसलाई सजिलोको लागि, यो त अलिकति लामो जस्तो देखिन्छ, यसलाई सजिलोको लागि मानव लेट इट इज यो k3 हो, k3 को स्क्वायर भने के हो त माइनस k1 स्क्वायर माइनस k2 स्क्वायर भनेको के हो, k3 हो भनेर हामी सपोज गरौँ है। त्यसपछि अब हामी के गर्न सक्छौँ, ओके, अब हामी के गर्न सक्छौँ भन्दा अब हामी यसो गरौँ, अब यो z को लागि यसलाई अब यो दुईटालाई लिनु पर्यो नि हैन। अब तपाईहरुको यो दुईटा छ भने के होला, 1/z d स्क्वायर z बाई dz स्क्वायर बराबर k3 को स्क्वायर, यसलाई हामीले लेफ्ट ह्यान्ड साइडतिर ल्याउँदाखेरि d स्क्वायर z बाई dz स्क्वायर माइनस k3 को स्क्वायर z बराबर 0 होला। यसको पनि सोलुसन हामी त्यही किसिमले लेख्यौँ भने अब त तपाईहरुलाई आइडिया भइसकेको हुनुपर्छ। z बराबर कति त, मानव कन्स्टेन्टहरु फरक दिनुपर्ने हो। ओके, यहाँनिर यसो गरौँ, यो कन्स्टेन्टलाई सच्याइदिउँ है त एकैछिन। ओके, यहाँनिर यो कन्स्टेन्टहरूलाई चाहिँ c र d माथि युज भइसक्या हुनाले यहाँ कुनै अरू दिन्न है, यहाँनिर एउटा यसलाई भनिदिनु e भनिदिउँ, यसलाई f भनिदिउँ है, यसलाई f, यो दुईटा कुनै कन्स्टेन्ट फरक गर्दैन हो, किनभने हाम्रो माथिपट्टि हामीले c र d कन्स्टेन्ट युज गरिसक्या भएर एउटा अरू तपाईँ जे पनि दिन सक्नुहुन्छ, जस्तै यसलाई e भनिदिनुहोस्, यसलाई f भनिदिनुहोस् है त, बाँकी कुरा ठिक छ है। z = e टु द पावरमा i k3z e टु द पावरमा i k3z प्लस अनि f e टु द पावरमा माइनस i k3z भनेर हामी भन्न सक्छौँ। ओके, अब त्यसो हो भने अब हाम्रो त सोलुसन त आइसकेको छ, किनभने 5 भनेको त हाम्रो x * y * z भनेको 5 हो भने अब x को भ्यालु हामीले लेखिसकेका छौँ, y को पनि लेखेका छौँ, z मा यहाँनिर सिम्पली मैले तपाईहरुलाई भनिसकेँ यो e अनि यसलाई f, किनभने कन्स्टेन्ट तपाईहरुले बुझ्नुभयो नि, y मा पनि हामीले कन्स्टेन्ट c र d युज गरेका छौँ, त्यसकारणले यसमा कन्स्टेन्ट फेर्दिनुहोस्, यसमा कन्स्टेन्ट एउटालाई e भनिदिनुहोस् हैन, अर्कोलाई चाहिँ हामी f भनिदिउँ, त्यो हुँदाखेरि सजिलो हुन्छ। ओके, र तपाईहरुलाई मैले यसको पीडीएफ चाहिँ यो हाम्रो लेक्चरको पीडीएफ फर्मेटमा मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यसमा मैले सच्याएर नै राख्छु, नो प्रब्लम। ओके, तपाईहरुले बुझ्नुभयो। ओके, अब हामी ल्याप्लास इक्वेसनलाई सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा सल्भ गर्न गइराखेका छौँ। अब ध्यान दिएर हेर्नु होला। ओके, अब हाम्रो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा अब हाम्रो ल्याप्लास इक्वेसन त त्यही हो हैन, न्याब्ला स्क्वायर फाइ इज इक्वल टु 0, दिस इज आवर ल्याप्लास इक्वेसन। र यसमा जुन यो न्याब्ला स्क्वायर छ हैन, यसको भ्यालु चाहिँ यो खालको हुन्छ, किनभने यसमा हाम्रो कोअर्डिनेट चाहिँ हाम्रो यसरी लिएका हुन्छौँ r है, त्यसपछि गएर थीटा अनि त्यसपछि गएर अर्को के त z। दिस इज आवर बेसिकली सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भनेर भन्छौँ हैन। यसमा चाहिँ कसैले रो को फर्ममा पनि लेख्छन् है, यसलाई कुनै बुकमा रो अनि त्यसपछि गएर फाइ
अनि जेड, यो तीनटा कोअर्डिनेट भनेर पनि लेख्ने चलन छ। ओके, तर फरक केही पनि पर्दैन। मैले चाहिँ यसमा आर थीटा र जेड यसका कोअर्डिनेटहरू हुन् भनेर मैले सपोज गरेको छु। अब त्यही अनुसार यसको सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा न्याब्ला स्क्वायरको भ्यालु यति हुन्छ 1/r डेल बाई डेल आर ब्र्याकेटमा आर डेल फाइ बाई डेल आर, किनभने यो फाइ भित्र मल्टिप्लाई भएको हो है। अनि 1/r स्क्वायर डेल स्क्वायर अपन डेल टी स्क्वायर फाइ, अनि प्लस डेल स्क्वायर अपन डेल जेड स्क्वायर फाइ इज इक्वल टु 0। यो तपाईँहरूको एक्सप्रेसन चाहिँ तपाईँहरूले भेक्टर एनालाइसिस बिएससी थर्ड इयरमै पढ्नुभएको छ, भेक्टर एनालाइसिस पहिलो च्याप्टर। त्यो पहिलो च्याप्टरमा नै यो न्याब्ला स्क्वायरको भ्यालुहरू निकालेको छ। त्यहाँ न्याब्ला स्क्वायरको भ्यालु सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा, कार्टेसियनमा, त्यसै स्फेरिकल पोलार कोअर्डिनेट सिस्टममा निकालेको छ। त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ एकचोटि तपाईँहरूलाई डाउट भयो भने। तर यो भ्यालु यसको हुन्छ है 1/r यो वाला। ओके, अब हामीले के भनौँ, यो जुन फाइ छ, फाइ चाहिँ फाइ भनेको यसको सोल्युसन हो। इक्वेसन 1 को सोल्युसन भनेको हाम्रो फाइ हो। र फाइ भनेको चाहिँ मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, आर थीटा र जेड भनेर हामीले कन्सिडर गरे भएर मानौ यस्तो गरौँ, आर फाइ भनेको आर थीटा र जेडको फङ्सन हो। आर विच इज द फङ्सन अफ स्मल आर, अनि थीटा यो क्यापिटल थीटा हो है, खास यो क्यापिटल थीटा। तपाईँले अब कपीमा लेख्दाखेरि त यसरी लेख्दा पनि हुन्छ, यसलाई यस्तो गरेर यसरी लेख्दा पनि हुन्छ। कपीमा लेख्दा अलिकति तपाईँहरूलाई लेख्न गाह्रो भयो भने यस्तै बनाउनु त गाह्रो होला कपीमा होइन, त्यस कारणले यस्तो एच जस्तो बनाउने, अनि यो यस्तो गऱ्यो भने यसले क्यापिटल थीटा लेखेको बुझाउँछ है। जस्तै अघि हामीले के गरेका थियौँ तपाईँहरूलाई थाहा छ नि, भेरिएबल सेपरेसनको लागि फाइ इज इक्वल टु एक्स विच इज द फङ्सन अफ स्मल एक्स, वाइ विच इज द फङ्सन अफ स्मल वाइ भनेर गरे जस्तै अब हामी यहाँनिर चाहिँ यो गर्न सक्छौँ। अब हामीले यसमा चाहिँ यहाँ चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो आर विच इज द फङ्सन अफ स्मल आर, क्यापिटल थीटा विच इज द फङ्सन अफ स्मल थीटा, क्यापिटल जेड विच इज द फङ्सन अफ स्मल जेड। यो प्रक्रिया यो तपाईँहरूलाई यो प्रोसेस वाइज तपाईँहरूले सिक्दै जानुभयो भने यो भेरिएबल सेपरेसन मेथडमा हामीले यस्तै खालको मेथड युज गर्नुपर्छ। ओके, अब हामीले फाइलाई सिम्पली फाइलाई के गर्न सकियो भन्दा क्यापिटल आर अनि क्यापिटल फाइ अनि क्यापिटल जेड लेख्न सकियो, किनभने आर इज द फङ्सन अफ आर भनेर हामीले लेखिराख्नु जरुरी भएन यसको लागि। ओके ओके, अब यसपछि चाहिँ हामीले के गर्यौँ, यो जुन फाइको भ्यालु छ नि, फाइको आर क्यापिटल थीटा क्यापिटल जेड भन्ने यो भ्यालुलाई यहाँ राख्दाखेरि, माथिको इक्वेसनमा राख्दाखेरि तपाईँहरूको के होला त, ध्यान दिएर हेर्नु त। यसमा चाहिँ डिफ्रेन्सिएसन आरको रेस्पेक्टमा मात्रै छ, डिफ्रेन्सिएसन आरको रेस्पेक्टमा भए हुनाले यसमा चाहिँ एकैछिन है, तपाईँहरूलाई फेरि कन्फ्युजन हुनसक्छ। यहाँ चाहिँ सुरुमा चाहिँ डिआर नै भएको छ, यसलाई पनि डेल नै बनाउनु होला, यसलाई पनि डेल नै, डेल फाइ अपन डेल आर हो, यो डेल फाइ अपन डेल आर नै हो। त्यस कारणले अब हाम्रो डेरिभेटिभ चाहिँ कसको रेस्पेक्टमा छ, यहाँ पहिलोमा आरको रेस्पेक्टमा छ भने थीटा र जेडलाई हामीले एज ए कन्स्टेन्टको रूपमा बाहिर लेख्न सक्छौँ। थीटा र जेडलाई हामीले कन्स्टेन्टको रूपमा बाहिर निकाल्न सक्छौँ। एकैछिन आई विल इरेज, तपाईँहरूलाई फेरि कन्फ्युजन नहोस् भनेर। ओके, अब हामीले के गर्यौँ भन्दा यो थीटा र जेड हाम्रो कन्स्टेन्टको रूपमा बाहिर आयो भने के आयो त, बाँकी 1/r। अब हामीले यो पार्सियल डेरिभेटिभलाई फुल डेरिभेटिभ लेख्न सक्छौँ d/dr, किनभने अब त खालि यो फङ्सन भनेको आरको मात्रै फङ्सन छ नि, d/dr आर dr/dr होइन, किनभने चाहिँ अब भित्रपट्टि बाँकी भनेको त अब आर मात्रै छ होइन, थीटा र जेड बाहिर आयो। अब यसमा चाहिँ यो थीटाको रेस्पेक्टमा डेरिभेटिभ छ भने आर र जेड बाहिर आउला होइन तपाईँहरूले। अनि त्यसपछि गएर यहाँ चाहिँ जेडको रेस्पेक्टमा छ भने यहाँ आर र थीटा, किनभने आर यो फाइको ठाउँमा आर थीटा जेड राख्ने हो कि, फाइको ठाउँमा आर थीटा जेड राख्यो भने डेरिभेटिभ त जेडको रेस्पेक्टमा छ भनेपछि आर र थीटा हाम्रो बाहिर आयो कन्स्टेन्टको रूपमा। ओके, अब हामीले यसलाई यो इक्वेसनलाई डिभाइड गरिदिने। यो इक्वेसनलाई डिभाइड कसले गर्ने भन्दा यो आर थीटा र जेडले हामीले डिभाइड गर्ने है। आर थीटा र जेडले हामीले डिभाइड गर्दा के आउला त भन्दा यतापट्टि 1/r आउला, अरू त एजिटिज छ होइन, यसमा चाहिँ 1/θ आउला, अरू एजिटिज छ, अनि यसमा चाहिँ 1/z आउला, अरू बाँकी कुरा एजिटिज छ। ओके, अब हामीले आर थीटा जेडले डिभाइड गर्दा यस्तो खालको हाम्रो एक्सप्रेसन आयो, त्यो मैले तपाईँहरूलाई भने। अब चाहिँ के गरौँ, अघिकै मेथड युज गरौँ। अब हामीले किनभने आरको अलग्गै थीटाको अलग्गै अनि जेडको अलग्गै सोल्युसन निकाल्नुपर्ने हो, यसको लागि यसो गरौँ,
पहिलो उसमा हाम्रो यसमा त आर मात्रै छ, ओके ठिक छ फाइन। यसमा दुइटै छ हेर्नुहोस्, यसमा ठिटा पनि छ आर पनि छ। अब यसलाई यस्तोलाई गर्नु सकिँदैन, यसलाई हामीले भेरिएबल सेपरेट गर्नुपर्छ अनि जेडको चाहिँ अलग्गै छ, यहाँ जेडको क्लियर छ। त्यस कारण यसो गरौँ, अब यसलाई के गरौँ भन्दा यो पहिलो दुईवटा टर्मलाई एज इट इज भनेर अगाडिपट्टि राखौँ र जेडलाई चाहिँ यो जेडवाला टर्मलाई राइट ह्यान्ड साइडतिर लगाउँ। जेडवाला टर्मलाई राइट ह्यान्ड साइडतिर लग्दा के होला हाम्रो, यो माइनसमा जाला, -1/z डी स्क्वायर जेड बाई डिजेड स्क्वायर। यसलाई मानिदिउँ इट इज लेट इट इक्वल टु एम स्क्वायर, मतलब तपाईँले जे माने पनि हुन्छ, मैले तपाईँलाई भनिसकेको छु। अब यसलाई एम स्क्वायर हो भनेर मान्यो भने अब यसको सोल्युसन के होला त, यसको सोल्युसन चाहिँ यो फर्ममा पनि लेख्न मिल्छ। यसको सोल्युसन हुन्छ जेड इज इक्वल टु ए साइन एमजेड है, एमजेड स्मल जेड नै हुन्छ है, किनभने हाम्रो भेरिएबल चाहिँ स्मल जेडै छ है, यो क्यापिटल जेड भनेको फङ्सन जस्तो हो। ओके, अब ए अनि साइन एमजेड प्लस बी कस एमजेड भनेर हामीले गऱ्यौँ। यो हामीले जेडको भ्यालु निकालिसक्यौँ है, जेडको भ्यालु निकाल्यौँ। अब हामीले थीटा र आरको भ्यालु निकाल्नुपर्ने हो है। ओके, अब हामीले एकैछिन आई विल इरेज इट एन्ड देन स्क्रोल डाउन, म तलतिर यसलाई लग्छु। ओके, अब हाम्रो यहाँसम्म आयो। ओके, अब हामीले जुन माथिको इक्वेसन जो तपाईँहरूलाई देखिरहेको थियो, यो आर र थीटाको फर्म माथि, एकैछिन है आई विल गो, एकैछिन माथितिर जान्छु। यो वाला इक्वेसनलाई ध्यान दिएर हेरौँ त, यसमा चाहिँ के होला भने 1/r यो र यो पनि बराबर होला नि, यो इज इक्वल टु एम स्क्वायर पनि होला है। त्यही अब हामीले गर्न गइराखेका छौँ। अब हामीले के गर्न गइराखेका छौँ भन्दा अगेन 1/r 1/R डी बाई डिआर इज इक्वल टु एम स्क्वायर, अनि त्यो थीटा र आरको वालालाई यतापट्टि हामीले माइनसमा लग्यौँ, यसलाई उतापट्टि लग्यौँ। ओके, अब हामीले के गर्यौँ भने यो एम स्क्वायरलाई हामीले लेफ्ट ह्यान्ड साइडतिर लग्यौँ। एम स्क्वायरलाई लेफ्ट ह्यान्ड साइडतिर लग्दाखेरि माइनस एम स्क्वायर हुन्छ होइन, अनि -1/थीटा, अनि यो एज इट इज ठिक छ। ओके, अब के गरौँ भन्दा अब तपाईँहरूको प्रब्लम के देखिँदैछ भने यसमा थीटा र फाइ दुइटै छ कि, यसबाट यो आरलाई हटाउनु पाए राम्रो हुन्थ्यो, किनभने अनि यो थीटाको मात्रै फङ्सन हुन्थ्यो, यतापट्टि आरको मात्रै फङ्सन हुन्थ्यो। त्यस कारणले के गरौँ, आर स्क्वायरले मल्टिप्लाई गरिदिउँ। आर स्क्वायरले मल्टिप्लाई गरेपछि के होला भन्दा यहाँ आर स्क्वायरले मल्टिप्लाई गर्दाखेरि एउटा आर काटेला आर अपन आर, अनि डी बाई डिआर आर डिआर अपन डिआर माइनस एम स्क्वायर आर स्क्वायर इज इक्वल टु, अनि यहाँ आर स्क्वायरले मल्टिप्लाई हुँदाखेरि काटियो, अनि -1/थीटा डी स्क्वायर थीटा अपन डी थीटा स्क्वायर, यति होला होइन। अब यसलाई अब यहाँ पनि हेर्नुहोस् त, थीटा अलग आयो क्या होइन, थीटा एकदमै अलग भएर आएको छ। यसलाई मानौँ लेट इट इज इक्वल टु माइनस के स्क्वायर, यसलाई मानौँ एज सपोज गरौँ कि दिस इज इक्वल टु माइनस के स्क्वायर हो भनेर मानौँ। त्यसलाई जेसुकै मान्दा पनि फरक पर्दैन, तर हामीले माइनस के स्क्वायर भनेर मान्यौँ। अब यसलाई माइनस र प्लसले गर्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई अलिकति सोल्युसनको फर्मेट फरक आउँछ। कसैले यहाँनिर के स्क्वायर मात्र लेख्यो भने अलिकति सोल्युसनको स्वरूप चाहिँ फरक आउने हो, अदरवाइज तपाईँहरूको प्रोसेस त यस्तै हुने हो, केही फरक परेन। अब डी स्क्वायर थीटा अपन डी थीटा स्क्वायर माइनस, किनभने यो दुइटालाई हामीले हेऱ्यौँ भने यो दुइटालाई हेर्दाखेरि माइनस त काटियो। अब यसलाई मैले यसलाई लेफ्ट ह्यान्ड साइडतिर ल्याउँदाखेरि के स्क्वायर थीटा यो क्रस गुणा भएर थीटा इक्वल टु 0। अब यसको सोल्युसन लेख्दाखेरि यसमा त माइनस छ नि, माइनस भएपछि तपाईँहरूको आई आउँदैन, फेरि त्यो बेला सिम्पली तपाईँहरूको के आउँछ त के थीटा आउँछ है। सी अघि हामीले एबी युज गरिसकेका छौँ सायद कन्स्टेन्ट होइन। अब चाहिँ हामीले सी e टु द पावरमा के थीटा प्लस डी e टु द पावरमा माइनस के थीटा भनेर हामी गर्न सक्छौँ। ओके, अब यसपछि चाहिँ अब हामी अगाडि बढौँ। अब हाम्रो थीटाको भ्यालु पनि आयो, क्यापिटल थीटाको भ्यालु पनि आयो है, क्यापिटल जेडको भ्यालु पनि आयो। अब हाम्रो बाँकी के छ भन्दा आरको वाला बाँकी छ। आरको लागि फेरि यो वाला इक्वेसन हेर्नु त, यो वाला 1/r डी बाई डिआर आर डिआर अपन डिआर माइनस एम स्क्वायर आर स्क्वायर इज इक्वल टु माइनस के स्क्वायर छ। अब त्यहाँबाट गरौँ, त्यसबाट आरको भ्यालु हामी फाइन्ड आउट गर्छौँ है त। ओके, अब ध्यान दिएर हेरौँ यहाँनिर कस्तो खालको देखिँदैछ प्रोसेस भने आर बाई आर डी बाई डिआर आर डिआर अपन डिआर माइनस एम स्क्वायर आर स्क्वायर इक्वल टु माइनस के स्क्वायर, सबै यो फङ्सन आरको हो। अब यसलाई डेरिभेटिभ गरौँ है। यो आर अपन आर भनेको बाहिरपट्टि छ, अनि यसलाई यु डिभी बाई डिएक्स प्लस भी डियु बाई डिएक्सको फर्मुलामा खोल्दाखेरि यो आर बाई आर अनि यु डिभी बाई डिएक्स यसको सेकेन्ड अर्डर डेरिभेटिभ प्लस, अनि यो यसले भित्र फेरि मल्टिप्लाई गरौँ, अनि भी डियु बाई डिएक्स, भी भनेको यो यसको आरको डेरिभेटिभ 1 हो इज इक्वल टु यसलाई राइट ह्यान्ड साइडतिर लग्दाखेरि एम स्क्वायर आर स्क्वायर माइनस के स्क्वायर होला।
अब यहाँ के होला त भन्दा आर स्क्वायर अपन आर डी स्क्वायर आर अपन डिआर स्क्वायर प्लस आर अपन आर डिआर अपन डिआर इज इक्वल टु यति। जस्ट इज अ पार्ट अफ क्यालकुलेसन है त। अब के मानौँ भन्दा यहाँनिर यो एमआर भन्नेलाई के मानिदिउँ है। एमआर भनेको के हो भनेर सपोज गरौँ, मानौँ एक्स हो भनेर मानौँ। एमआर भनेको एक्स हो भनेर हामीले मान्यौँ भने अब यसको हामीले डिफ्रेन्सिएसन गरौँ त। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि के होला त एम डिआर अपन डिएक्स इक्वल टु 1 भयो है होइन। अब हामीले यो डिआरलाई उतापट्टि पठाउँदाखेरि के होला डेल बाई डेल आर इज इक्वल टु एम डेल बाई डेल एक्स होला। यो अब हामीलाई युज हुन्छ है त। डेल बाई डेल आरको भेल्यु कति हुँदो रहेछ, डेल बाई डेल आरको भेल्यु कति हुँदो रहेछ एम डेल बाई डेल एक्स हुँदो रहेछ। यहाँबाट लेखेँ मैले एमआर इक्वल टु एक्स मानेको हो। कसरी थाहा पाउने, यहाँनिर एमआर आएको छ अनि यसलाई डेरिभेटिभ गरौँ एक्सको रेस्पेक्टमा एम डेल आर अपन डेल एक्स इक्वल टु एक्सको डेरिभेटिभ 1 भयो। अनि हामीले चाहिँ यतापट्टि आरवालालाई एकतिर लग्दाखेरि डेल बाई डेल आर इक्वल टु एम डेल बाई डेल एक्स भनेर हामीले गऱ्यौँ। ओके, अब चाहिँ अब हाम्रो यहाँनिर के देखिएको छ, ओके अब हाम्रो यहाँ के देखिएको छ त्यो कुरालाई अगाडि बढाउँ। जस्तो कि आर स्क्वायर छ है, आर स्क्वायर अब यो आरलाई हामीले एक्सको फर्ममा लग्न खोजिरहेको हो। आर भनेको त स्मल आर भनेको के आउने हो, यहाँबाट स्मल आर भनेको हाम्रो के आउने हो त एक्स डिभाइडेड बाई एम आउने हो होइन, एक्स बाई एम आउने हो। त्यस कारणले कति हुने भयो त यो एक्स स्क्वायर अपन एम स्क्वायर आउने हो। 1 बाई आर छँदैछ। अनि हेर्नुहोस् त यहाँ डी बाई डिआर र डेल बाई डेल आरमा फरक त्यति केही पनि छैन, पार्सियल र फुल एउटै जस्तो छ अहिलेको लागि। डेल बाई डेल आरलाई हामीले एक्सको फर्ममा लग्दाखेरि के हुन्छ त एम स्क्वायर डी स्क्वायर डेल बाई डेल एक्स हुन्छ भनेपछि के आयो त डेल बाई डेल आरको ठाउँमा एम डेल बाई डेल एक्स अर्थात् एम डी बाई डिएक्स आयो होइन। अब दुईवटा छ यहाँ सेकेन्ड अर्डर भयो हुनाले यहाँ पनि के आउला त एम स्क्वायर आउला अनि डी स्क्वायर आर अपन डिएक्स स्क्वायर प्लस फेरि यहाँ आरको भेल्यु के हो त एक्स अपन एम छ। त्यसपछि गएर अनि 1 बाई आर छँदैछ अनि यसलाई पनि डी बाई डिआरलाई हामीले डी बाई डिएक्समा लग्दाखेरि एमले मल्टिप्लाई गर्नुपर्ने रहेछ। अनि हामीले के भयो त एम अनि डिआर अपन डिएक्स इज इक्वल टु यो भनेको एक्स स्क्वायर माइनस के स्क्वायर भयो। ओके, अब यसबाट काटिने चिज हेर्नुहोस् त एम स्क्वायर काटिन्छ है अनि यहाँ पनि एम र एम पनि काटिन्छ अनि यो एक्स स्क्वायर माइनस के स्क्वायर छ भने अब यसलाई यसो गरौँ एक्स स्क्वायर डी स्क्वायर आर बाई डिएक्स स्क्वायर होइन प्लस एक्स डिआर अपन डिएक्स अनि यसलाई मैले यतापट्टि ल्याएर यो आर त एलसिएम जस्तो छ नि, यो आर यहाँ पनि छ यो उतातिर क्रस मल्टिप्लाई पनि होला। यसलाई मैले एक्स स्क्वायर माइनस के स्क्वायर भन्ने टर्मलाई यता लेफ्ट ह्यान्ड साइडतिर ल्यायो भने के हुने हो त प्लस यो चाहिँ प्लसमा आउने यो माइनसमा आउने हो प्लस के स्क्वायर माइनस एक्स स्क्वायर इन्टु आर टाइपको हाम्रो सोल्युसन देखियो। ओके त्यसपछि अब हामी के गर्न सक्छौँ भने यो भनेको तपाईँहरूको एक्स स्क्वायर डी स्क्वायर आर अपन डिएक्स स्क्वायर प्लस एक्स डिआर अपन डिएक्स प्लस के स्क्वायर माइनस एक्स स्क्वायर भनेको त यो त के हो त हाम्रो दिस इज बेसिकली द बेसल डिफरेन्सियल इक्वेसन हो कि होइन। यो चाहिँ हाम्रो बेसल डिफरेन्सियल इक्वेसन हो र बेसल डिफरेन्सियल इक्वेसन भए हुनाले यसको सोल्युसन हामी कस्तो लेख्न सक्छौँ त, यसको सोल्युसन कस्तो लेख्न सक्छौँ भने आर इज इक्वल टु यो भनेको यसको सोल्युसन भनेको त आर हो, आर इज इक्वल टु ई अब कन्स्टेन्ट अघि एबी हामीले युज गरिसक्यौँ सी र डी पनि युज गरिसक्यौँ त्यस कारणले ई जेएन अफ एक्स किनभने यो बेसल फङ्सन हो है, बेसल पोलिनोमियल हो, बेसल फङ्सन भन्छ यसलाई सिम्पली जेएन अफ एक्स प्लस एफ जे माइनस एनएक्स भनेर भन्छौँ। फेरि तपाईँहरूले एक्सको ठाउँमा के लेख्नु भएको छ एकैछिन ध्यान दिएर हेरौँ। एक्स भनेको तपाईँहरूको के हो त एमआर हो, एक्स भनेको एमआर हो भने हामीले के गर्न सक्छौँ यहाँ ध्यान दिएर हेरौँ, हामीले के गर्न सक्छौँ भन्दा ई जेएन अफ एमआर प्लस ई एफ जे माइनस एन एमआर हुने भयो। यो नै हाम्रो के भयो त हाम्रो आरको सोल्युसन भयो, यो आरको पनि भयो। अब हाम्रो कम्प्लिट सोल्युसन भनेको के हो त, कम्प्लिट सोल्युसन भनेको फाइ इज इक्वल टु के हो त आर अनि थीटा अनि के हो त जेड हो, आर थीटा जेड। अब आरको भेल्यु यहाँबाट राखौँ, आरको भेल्यु यो ई जेएन एमआर प्लस एफ जे माइनस एन एमआर एउटा यो आरको भयो। त्यसै गरी थीटाको पनि तपाईँहरूले माथितिर लेख्नुभएको छ कति नम्बरमा छ, प्रोबेबली सायद 4 नम्बरमा इक्वेसनमा छ र जेडको पनि छ। ओके, र यसरी नै हामीले यसको कम्प्लिट सोल्युसन हामी निकाल्न सक्ने रहेछौँ। हामीले कम्प्लिट सोल्युसन यसरी नै हामीले निकाल्यौँ विच इज द रिक्वायर्ड सोल्युसन फर द ल्याप्लास इक्वेसन इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम। सो थ्याङ्क यू भेरी मच अहिलेसम्म तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु भएकोमा।
र अब हाम्रो नेक्स्ट लेक्चरमा हामी ल्याप्लास इक्वेसनको सोल्युसन इन स्फेरिकल पोलार कोअर्डिनेट सिस्टममा हामी डिराइभ गर्नेछौँ। तपाईहरुको केही पनि कमेन्ट र फिडब्याक भएमा प्लिज कमेन्ट बक्समा लेखिदिनु होला र यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला। थ्यांक यू भेरी मच। नमस्ते।